प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिलाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धमा विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास प्रधानमन्त्रीले गर्नुभएको थियो। यसअघि शुक्रबार नै विदेश मन्त्री डोनाल्ड लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभएको थियो। उहाँहरूबीच द्विपक्षीय आर्थिक र विकास सहयोग, खाद्य सुरक्षा, कोभिड-19 विरुद्धको खोप लगायत सहयोगका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। बिहीबार साँझ नेपाल आउनुभएका सहायक विदेश मन्त्री लूले यसअघि पनि गत मङ्सिरमा नेपालको भ्रमण गरिसक्नु भएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले करको दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। शुक्रबार प्रतिनिधि सभामा बुझाइएको उक्त प्रतिवेदनमा सीसीटीभी फुटेजको अध्ययन गर्दा करको दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको उल्लेख छ। करका दरले अर्थतन्त्रमा पारेको प्रभावको नियमित अध्ययन संसदको विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भएको र त्यसबाट समेत समितिले खोजी गरेको मितिको फुटेज नभेटिएको समितिका सदस्य लक्ष्मणलाल कर्णले बताउनुभयो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी जडान र अभिलेख निरीक्षण गरेको थियो। मन्त्रालय र मातहतको पदाधिकारीसँग छलफल गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले फरक मतका साथ प्रतिवेदन तयार गरिएको जानकारी दिनुभयो। हामीले 10 दिनको समय पाएको थियो यो छानबिनको लागि र त्यसमा नभ्याएको कारणबाट 7 दिनको समय अझ पनि हामीले सभामुखले संसदको सहमति लिएर थप्नु भएको थियो र हाम्रो अटोट थियो अब म्यादमा थप्ने। यही म्यादभित्र एउटा निष्कर्ष निकालेर हामी पुर्याउँछौँ। मलाई प्रसन्नता छ। हिजो अन्तिम दिन थियो। अन्तिम दिनका समयमा हामीले यसको कार्य सम्पन्न गर्यौँ, जुन कि आज हस्तान्तरण गर्दैछु। यसमा सबभन्दा राम्रो के हो भने सभामुखलाई धन्यवाद दिन्छु, पार्टीहरूलाई पनि धन्यवाद दिन्छु। सबै सदस्यहरू 11 जना सदस्यहरू यति राम्रोसँग काम गर्नुभयो कि बिहानदेखि बेलुकीसम्म बस्दा पनि हामीलाई कहिले बोर भएन। त्यत्रो काम गर्दाखेरि पनि हामीले बडो रमाइलो ढङ्गबाट यसका छलफल गर्यौँ, समयको सदुपयोग गर्यौँ र सचिवालय अर्थ समितिका सचिवालयले यो काममा ठुलो मद्दत गर्यो। त्यो मद्दतको फलस्वरूप नै आज हामीले यो प्रतिवेदन यहाँसम्म पुर्याएका छौँ। उहाँहरूलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। त्यसकारणले हामीले धेरै कोसिस गर्यौँ, सबैजनाले कोसिस गर्यौँ यो प्रतिवेदन सर्वसम्मत होस्। 2-3 दिन समय हामीले सर्वसम्मत बनाउने पनि प्रयास गर्यौँ। तर प्रजातान्त्रिक जुन पद्धति हो सर्वसम्मत नभएपछि फरक मतको साथमा पनि जाने हाम्रो बिचमा निर्णय हो र यो प्रजातान्त्रिक प्रक्रिया हो। लोकतन्त्रको एउटा सबल पक्ष र बलियो आधार पनि हो। सर्वसम्मत नभए पनि फरक मतका साथ फरक मत पनि यही प्रतिवेदनमा राखिकन हामीले पेश गरेका छौँ। यसमा विभिन्न मिडियाहरूले विभिन्न कुराहरू पनि आफ्नो आकलनले लेखे। तर सुरुमा नै हामीले कोड अफ कन्डक्ट के बनायौँ भने हामी यसको बैठकको बारेमा कसैलाई पनि हामी बोल्दैनौँ। जे बोल्नु पर्ने त्यो समिति
बीचमा 17 दिन 15 दिनसम्म हामी कन्ट्रोभर्सीमा पहुँच्यौँ र जुन अवस्थामा हामी तयारी गरे, जुन सहजताको साथ हामीले तयारी गर्यौँ, मलाई लाग्छ मैले सबै मान्य मित्रहरूलाई धन्यवाद नदिकन भन्न सक्दिनँ। उहाँहरूको सहयोग पालनै हो र आज हामी पुगेका छौँ। अब यसमा लामो म केही नभनौँ। सभामुख अग्नि सापकोटाले छानबिन गर्ने जटिल कामलाई सम्पन्न गरेकोमा समिति सदस्यहरूलाई धन्यवाद दिनुभएको छ। यो अलि जटिलै काम हो। यो जटिल कामलाई तपाईँहरूले जसरी सम्पन्न गर्नुभएको छ, म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ माननीय सभापतिजीले पनि सक्नुभएको छ कि र मैले पनि सूचना पाएअनुसार सचिवालयले अब अहोरात्र खटेर माननीय सभापति लगायत सदस्यहरूले अभिव्यक्त गरेका कुराहरूलाई सकेसम्म मैले बुझेसम्म लिपिबद्ध गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरामा आफ्नो बुद्धि विवेक एकता क्षमता लगाउनु भएको छ। त्यसका लागि पनि म धन्यवाद दिन्छु। र यसले चाहिँ हाम्रो एउटा सङ्घीय संसदको स्तरलाई पनि बाहिर निकै राम्रोसित प्रमाणित गरेको छ। अनेक कुरा आए पनि अन्तिममा चाहिँ फेरि हामीले यो लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रियालाई सबैले आत्मसात गरेर यो समयमै भन्नुपर्छ। किनभने अलि जटिल भएको हुनाले पहिलाको 10 दिनमा 7 दिन हामीले थप्यौँ। हामीलाई आवश्यकता महसुस पनि भयो र त्यो थपिएको समयमा जुन मेहनत गरेर अब तपाईँहरूले हामीलाई आग्रह गर्नुभयो। त्यो आग्रह अनुसार एक दिन अलिकति छुट्याउने प्रयत्न गरियो र एक दिन 2 दिन जति चाहिँ हाउसमै स्थगित गरेर यो चाँडो सम्पन्न होस् भनेर हामीले सहयोग गर्नका लागि अलि प्रयत्न गरियो। जे होस्, यसले सङ्घीय संसदको खास गरी प्रतिनिधि सभाको स्तरलाई अभिव्यक्त गरेको छ। र अब यो प्रतिवेदन बाहिर गएपछि अझ सबै कुरा स्पष्ट होला। जे होस्, अब प्रक्रियामा सहमति हुनु राम्रो कुरा हो। प्रक्रियामा सहमति हुनु नै लोकतान्त्रिक मूल्य मान्यताको एउटा सुन्दर पक्ष हो। त्यसका लागि पनि म अब यो प्रतिवेदनको मूल पक्ष त छँदैछ, प्रतिवेदनको फरक मत राख्ने मान्य सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु। ताकि यो प्रक्रियामा सहमत भएर यो आएको छ। र बाँकी कुरा त मैले नि यो डिटेल हेर्न पाएको छैन। प्रतिवेदनलाई सर्वसहमत बनाउने प्रयास भए पनि कतिपय विषयमा सर्वसहमत हुन नसकेकाले फरक मतका रूपमा प्रतिवेदनमा समेटिएको छ भने विभिन्न सुझाव पनि दिइएको छ। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्रीले पदबाट राजीनामा दिनुभएको थियो। गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सो सम्बन्धमा छानबिन गर्न 11 सदस्यीय छानबिन विशेष समिति गठन गरिने घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम सांसद कर्णको सभापतित्वमा गठित समितिमा सांसद खगराज अधिकारी, देव प्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बहादुर बस्नेत, सीतारा महतो, सरला कुमारी यादव र सुरेन्द्र प्रसाद यादव रहनु भएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गराई करका दर हेरफेर गरेको आरोपको छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समिति सदस्य लक्ष्मणलाल कर्णले समितिको अन्तिम प्रतिवेदन पेश गर्नुभएको हो। उहाँले सुरुको 10 दिन र त्यसपछि थप गरिएको 7 दिनमा 23वटा बैठक बसेको जानकारी दिनुभयो। उक्त अवधिमा बजेट निर्माणसँग सम्बन्धित कागजात मगाइएर अध्ययन गरिएको, सीसीटीभीका विषयमा प्रहरीको प्रयोगशालाका विज्ञहरूसँग छलफल गरेको र सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर प्रतिवेदन तयार गरिएको जानकारी दिनुभयो। सम्माननीय सभामुख महोदय, अर्थ मन्त्रालयबाट माग गरिएको मितिको सीसीटीभी फुटेज प्राप्त नभएको, सीसीटीभी प्रणाली नै मगाएर अध्ययन गर्ने निर्णय अनुसार अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भयो। यसबाट समेत समितिले खोजी गरेको मितिको फुटेज नभेटिएपछि प्राविधिक विज्ञहरूको छलफल निष्कर्ष बमोजिम 79 सावन 4 गते नेपाल प्रहरीको डिजिटल प्रारम्भिक ल्याबमा सीसीटीभी फुटेज रिकभर गर्नको लागि मन्त्रालयबाट प्राप्त एनसीआर सिस्टम र हार्ड डिस्क पठाइयो। समितिको निर्धारित 10 दिनको कार्य अवधि रिकभरको काम सम्पन्न हुने अवस्था नरहेको र सीसीटीभी फुटेजको अध्ययन बिना समितिको छानबिन अधुरो हुने भएकोले समितिको कार्यावधि थप गरिदिन सम्माननीय सभामुखजीलाई समितिले अनुरोध गर्यो। समितिको कार्यावधि 7 दिन थप गर्ने सम्माननीय सभामुखजीले राख्नु भएको प्रस्तावमा प्रतिनिधि सभाको 19/2079 सावन 5 गतेको बैठकले सहमति जनाएपछि समितिको कार्यअवधि 7 दिन थप भयो। थप गरिएको समयभित्र समितिले अर्थ मन्त्रालयबाट प्राप्त कागजात, पदाधिकारीहरूसँगको छलफल, नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ। सम्माननीय सभामुख महोदय, समितिले थप गरिएको समेत 17 दिनको कार्यविधि मा 23वटा बैठक बसी 75 घण्टा समितिको काममा व्यतीत गरेको छ। समितिलाई सम्पूर्ण मार्गदर्शन प्रदान गर्नुहुने सम्माननीय सभामुख, समितिका सक्रिय सहभागिता जनाउनु हुने समितिको सबै माननीय सदस्यहरू, समितिका छलफलमा सहभागी भई समितिको छानबिनलाई सहयोग पुर्याउने आमन्त्रित व्यक्तिहरू, अहोरात खटी समितिको काम कारबाहीलाई व्यवस्थित बनाउन सहयोग गर्नुभएको समेत समिति सचिव र सचिवालयका कर्मचारीहरू, समितिको काम कारबाहीको सूचना नियमित रूपमा नागरिक समक्ष प्रवाह गर्नुहुने सञ्चारकर्मी लगायत समितिलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन्छु। अन्तमा सम्माननीय सभामुख महोदय, सभाबाट यस समितिलाई प्राप्त कार्यादेश बमोजिम संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 सभा समक्ष पेश गर्दछु। धन्यवाद। प्रतिवेदनमा सीसीटीभीको फुटेजको अध्ययन गर्दा मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको र करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको उल्लेख गरिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व सम्हालेपछि महत्वपूर्ण काम भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व गरेपछि भएका कामको फेहरिस्त सुनाउँदै महत्वपूर्ण काम गरेको बताउनु भएको हो। मन्त्रीको कामको आलोचना वा टीका टिप्पणी हुन्छ भने त्यसलाई आफूले ऊर्जाको रूपमा लिएको पनि उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारलाई असफल भयो भनेर भन्नु राजनीतिक पूर्वाग्रह मात्रै भएको बताउनुभयो। गठबन्धनको भविष्यको कुरा छ। हामी अहिले गठबन्धनमै छौँ र सरकार पनि गठबन्धनको एउटा रूप हो र भोलिको निर्वाचनसम्म पनि हामी गठबन्धनलाई अगाडि बढाउने नै कुराहरू गरिरहेका छौँ। अब गठबन्धन हुन सकेन, त्यहाँ विशिष्ट समस्याहरू उत्पन्न भएछ भने त्यसपछि अर्को खालको चाहिँ कुराको कसरी जाने भन्ने सन्दर्भमा तत्कालीन रूपमा निर्णय हुने कुरा। अहिले तत्कालीन एमालेसँग गठबन्धनलाई त्यसको कुनै सम्भावना छैन र हामीले त्यो गरेका पनि छैनौँ। अहिले हाम्रो चाहिँ कुरा यही 5 दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो 5 दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। अहिले मैले भन्नुपर्ने कुराहरू सामान्यतः उहाँले उठान गरेका विषयहरूलाई मैले यतिमै राखेँ। अब केही कुराहरू तपाईँहरूको प्रश्न छ भने म त्यसको चाहिँ जवाफ दिने नै छु। जस्तो कि अहिले जसपा जो फुटेको छ, बाबुराम भट्टराईहरू अहिले छुट्टै जानु भएको छ, त्यो पनि चुनावको मुखमा, यसले जसपालाई कतिको असर पार्छ के चुनाव? अब त्यस्तो खासै चाहिँ अहिले ठुलो असर पार्ने किसिमको कुनै स्थिति अहिले छैन पनि। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले अब हाम्रो पार्टी जुन ढङ्गले अगाडि बढेको छ यो मूल ढाडको रूपमा अगाडि बढेको छ। हिमाल पहाड तराई सबैको चाहिँ प्रतिनिधित्व भएको एकमात्र पार्टीको रूपमा यो अगाडि बढेको छ। त्यसैले मूल ढाडको रूपमा यो अगाडि बढेको छ। मान्छेहरू प्रवेश गर्ने लहर पनि अहिले छ र केही साथीहरूले अब नयाँ पार्टी गठन गर्नुभएको छ। नयाँ पार्टी गठन गर्नेहरूलाई पनि अब हामीले जब चाहिँ एक ठाउँमा गर्न सकिँदैन भने हातेमालो गर्दै छुट्यो भन्ने सहमतिबाटै भएको छ। त्यस्तो स्थितिमा कुनै आग्रह पूर्वाग्रह राख्न जरुरी छैन। भोलि पनि सँगै जान सक्छौँ, मिलेर जान सक्छौँ। तर वैचारिक राजनीतिक कुरालाई चाहिँ ठिक ढङ्गले है अगाडि बढाउनको लागि हामी आफ्नो ठाउँबाट मेहनत गर्छौँ। अब उहाँहरूले चाहिँ अर्को पार्टी गठन गर्नुपर्दाको चाहिँ पर्याप्त कारण चाहिँ छैन। त्यसले गर्दाखेरि अधिकांश कार्यकर्ताहरू अहिले चाहिँ हामीतिरै रहेको छ। त्यसले अब निर्वाचनसम्ममा यी सबै कुराहरू चाहिँ हामी पूर्ति गर्दै जान्छौँ। क्षतिपूर्तिहरू सबै हुन्छ, त्यसको समस्याहरू हुँदैन। एउटा रुखमा झटारो हानेछ भने त्यहाँ फल फुलेको ठाउँमा हाल्छ क्या। मैले त सामान्य रूपमा आफूलाई ल्याएको छु। तर आज राजनीतिको केन्द्र भागमा राखेर पार्टीभित्रका समस्याहरूलाई लिएर होस्, राज्यका कुराहरूलाई होस्, मैले जे एउटा चाहिँ पार्टीलाई व्यवस्थापन गर्न होइन भूमिकाहरू खेले। अघि ऋषिजीले पनि भन्नुभयो देशलाई निकास दिन जे जस्तो भूमिका खेले। अब यो नपचेकाहरूले चाहिँ अहिले म आफूलाई सामान्य ठाने पनि झटारो हाल्ने प्रयत्न गर्छन्, तर त्यसबाट के चाहिँ असर पर्दैन। यो अहिले दाइलेको कुरा उठाउनु भएको थियो, एसपिपीको विषयलाई लिएर अहिले बवाल खडा भइरहेछ। अनि अमेरिकी विदेश सहायक मन्त्रीको तारनको यो नेपाल भ्रमणलाई यहाँ एज अ सङ्घीय मन्त्री कसरी हेर्नु भएको छ? त्यसबारेमा त हामीले केही अगाडि नै मन्त्री परिषदले चाहिँ निर्णय गरिसकेको थियो। मन्त्री परिषदको निर्णय परराष्ट्रमा गइसकेकै अवस्था छ र परराष्ट्रले उता चाहिँ त्यसलाई जानकारी दिन्छ। श्रेष्ठले परराष्ट्र मन्त्रालयले एसपीपी अस्वीकार गर्ने भनेर अमेरिकी सरकारलाई पत्राचार गरिसकेको दावी समेत गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संसदीय छानबिन समितिले पूर्ण रूपमा काम गर्न नसकेको बताउनु भएको छ। छानबिन समितिका सदस्य समेत रहनुभएका गेवालीले शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा सीसीटीभी बाहेक अन्य विषयमा अनुसन्धान हुन नसकेको बताउनु भएको हो। उहाँले समितिमा रहेका सत्ता पक्षका सांसदहरूका कारण छानबिन पूर्ण हुन नसकेको आरोप समेत लगाउनुभयो।
अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने र लोकेसन लिने तथा सो समयमा मन्त्रालयमा रहेका व्यक्तिहरूको नाम संकलन गरेर सोधपुछ गर्ने काममा पनि समिति सफल हुन नसकेको उहाँको भनाइ छ। अनुसन्धान पूर्ण हुन नसक्दा निष्कर्ष पनि पूर्ण रूपमा आउन नसकेको भन्दै गेवालीले आफू मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको भन्ने विषय निराधार हो भन्ने अवस्थामा पुग्न नसकेको बताउनुभयो। उहाँले अहिले व्यक्ति, पार्टी र सरकार भन्दा पनि पद्धति मुख्य विषय भएको र समितिमा तथ्यमा नै पूर्ण रूपमा छलफल हुन नसकेको तर्क गर्नुभयो। भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको सङ्कलन, तथ्यहरूको सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको सङ्कलन गर्ने सवालमा अब दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग हुन नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट हुने निर्णय पनि अधुरो भएको कारण प्रणालीको क्रेडिबिलिटीमाथि को प्रश्न थियो। त्यसलाई त्यही गइरहेका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका विपहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। र एकछिनको निम्ति मान्यौँ त्यो होइन नै भन्नका लागि पनि त हामीले के सबै टुल्सहरू प्रयोग गऱ्यौँ त? समितिको बहुमतका साथीहरूको निष्कर्षकै कुरा गरौँ। उहाँहरूले त्यो टुल प्रयोग गर्न तपाईँहरूलाई त्यो पनि बताए। अनि मैले अघि नै भनिहालेँ नि, समितिमा हामीले केही कार्यविधिहरू बनाएका थियौँ। जस्तो आवश्यक पर्यो भने छानबिनको दायरामा रहेका व्यक्तिहरूको मोबाइल लोकेसन र चाहिँ टेलिफोन डिटेल कल डिटेल रिपोर्ट लिने भन्ने कुरा भएको थियो। त्यसमा अगाडि बढ्न चाहनु भएन कतिपय साथीहरू। यो चाहिँ व्यक्तिको गोपनीयतासँग सम्बन्धित कुरा हो भन्नुभयो। हामीले आवश्यक पर्छ भने अदालतको पूर्व सहमति लिएर या आवश्यक पर्छ भने सम्बन्धित व्यक्तिको, किनभने तत्कालीन अर्थमन्त्रीले म सबै खालका छानबिनको प्रक्रियाबाट गुज्रिन तयार छु भन्नुभएकै थियो। उहाँलाई बोलाएर सोध्न सकिन्थ्यो, तपाईँ मोबाइल ट्र्याकिङ गर्न तयार हुनुहुन्छ, मोबाइलको कल डिटेल दिन तयार हुनुहुन्छ, र सहमतिबाट पनि जान सकिन्थ्यो। तर त्यो विषयमा समिति प्रवेश गर्न पाउँछ कि पाउँदैन, समितिको हैसियत के हो भन्ने सम्बन्धमा समेत विवाद भएर अनि ती अरू टुल्सहरूमा प्रयोग गर्ने कुरामा चाहिँ हामी जानै सकेनौँ। अब अनुसन्धानका सबै टुल्सहरू प्रयोग नगरेपछि त तपाईँहरू त पत्रकार, कहिलेकाहीँ खोज पत्रकारिता पनि गर्नुहुन्छ। खोज पत्रकारिताका निम्ति तपाईँको सम्पादकले ल सबै खालका उपायहरू अवलम्बन गरेर यो सत्य खोजेर ल्याऊ भनेर भन्नुभयो भनेर त्यसका निम्ति आवश्यक टुल्सहरू प्रयोग गर्न अनुमति दिनुभयो भने न तपाईँले बल्ल यथार्थ रिपोर्ट ल्याउनुहुन्छ। अब ती टुल्सहरू प्रयोग गर्न पाइएन भनेदेखि त जसरी तपाईँहरूको रिपोर्ट अधुरो हुन्छ त्यस्तै गरी हाम्रो रिपोर्ट पनि अधुरो भयो र अधुरो रिपोर्टबाट निक्लेको निष्कर्ष पनि अधुरो रह्यो। त्यो निष्कर्षमा हाम्रो विमति छ। उहाँले समितिले बनाएको कार्यविधि अनुसार पनि काम हुन नसकेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र बन्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल प्रेस सेन्टरको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले अहिले नै समाजवादी केन्द्र बनिहाल्ने चर्चा चलेको भन्दै तत्काल समाजवादी केन्द्र बनाउनका लागि छलफल नै नभएको बताउनु भएको हो। प्रचण्डले गठबन्धनभित्र रहेका विचार मिल्ने दलहरूबीच चुनावी मोर्चा बनाउन सकिन्छ कि भन्ने बारेमा छलफल मात्रै भएको जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले अहिले पनि गठबन्धनको आवश्यकता रहेको भन्दै प्रदेश र संघको निर्वाचन मात्रै नभई आवश्यकता अनुसार शान्ति प्रक्रिया टुङ्गोमा नपुगेसम्म र नयाँ परिस्थिति नबनेसम्म गठबन्धन कायमै रहने बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा गठबन्धन बीच भएको चुनावी तालमेलको अनुभव मिठो नरहेको र प्रदेश र संघको निर्वाचनमा यसअघिको शिक्षा लिएर राम्रो तयारीका साथ जानुपर्ने विषयमा गठबन्धन बीच छलफल भइरहेको धारणा राख्नुभयो। प्रचण्डले यसअघि
राष्ट्रवादी भन्ने दलहरूले नै एसपीपी जस्ता राष्ट्रघाती कामहरू गरेको भन्दै एसपीपी खारेज गर्नुपर्छ भन्ने आफूहरूले नै सुरुमा आवाज उठाएको बताउनुभयो। उहाँले वर्तमान सरकारले राम्रो काम गरेकै कारण अर्थमन्त्रीलाई बदनाम गर्न खोजिएको समेत बताउनुभयो। अहिले पनि हामीले यो गठबन्धन सरकार जुन ऐतिहासिक सन्दर्भमा बन्यो, किनभने झन्डै प्रतिगमनतिर देश जाने हो कि फेरि निरङ्कुशता र अराजकतातिर जाने हो कि भन्ने परिस्थितिमा यो गठबन्धन बनेको हो। र यो गठबन्धन बनिसकेपछि र माओवादी समेत सामेल भएर सरकारमा भइसकेपछि केही महत्त्वपूर्ण काम भएका छन्। तपाईँ चाहे ऊर्जा क्षेत्रमा हेर्नुहोस्, सबभन्दा कम बिजुली खपत गर्ने गरिबहरूलाई छुट दिने निर्णय आफैमा ठुलो निर्णय, त्यसले लाखौँ नेपाली जनतालाई प्रत्यक्ष राहत दिएको छ। तर हामी भन्न डराइराखेका छौँ। पहिलोचोटि अहिले झन्डै 400 मेगावाट विद्युत भारतमा बेचिने गरेको छ र दिनमै 10 करोड झन्डै चाहिँ नेपालले प्राप्त गरेको छ। मासिक 3-4 अरब चाहिँ आएको छ र छिटै अर्को डबल हुने स्थिति छ। र त्यसपछि हाम्रो अर्को सुरु हुन्छ। चाहे तपाईँ लोड सेडिङ अन्त्य गर्ने काम माओवादी नेतृत्वकै बेलामा भयो र अहिले विद्युत बेचेर नेपाललाई धनी बनाउने प्रक्रियाको सुरुवात पनि माओवादीकै बेलामा भयो। हामी किन भन्न सकिरहेका छैनौँ? दृढतापूर्वक किन भनेका छैनौँ भन्न हामीलाई केले रोकेको छ? पहिलोचोटि मैले पेरिस डाँडाबाट यो एसपीपी पनि यो बेलामा यो नेतृत्वले गरेको हो र यो खारेज गरिनुपर्छ भनेर बोलेको थिएँ र तुरुन्तै प्रधानमन्त्रीजीसँग पनि गएर यी कुराबारे छलफल भएर रोकियो। ढिलो भयो। फेरि पनि हाम्रै पहलमा आज चिठी गएको छ। हामी सहभागी हुन्नौँ भन्ने चिठी गएको थिएन, आजै गएको छ। यो हामीले गर्दा भयो भन्न केले रोक्छ? दृढताको साथ, आत्मविश्वासको साथ हामी किन नभन्ने? आजै अलिकति एसपीपी बारे डिबेट उठेपछि केही मानिसहरूलाई टाउको दुख्यो, बदनाम हुने भइयो, बडो राष्ट्रवादी छवि भनेर चाहिँ जनतालाई भ्रम दिएकाहरू चाहिँ एकपछि अर्को राष्ट्रघात पो गरेका रहेछन् भन्ने प्रमाण प्रस्तुत भएपछि तिनीहरू विक्षिप्त भए। त्यसपछि उठाइयो, लौ यो अर्थतन्त्र र यो बजेट राम्रो छ भन्ने हुँदै थियो, सबैले त्यसलाई स्वागत गर्दै थिए। राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो अर्थमन्त्रीले र यसलाई कारबाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने ल, खाएको बिखको लाग्छ, नखाएको बिख त लाग्दैन। छानबिन गर्न तयार, संसदीय छानबिन भनियो ल, संसदीय छानबिन नै सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो है, भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझ्यो। यी कुराहरूलाई हामीले कन्फिडेन्टली जनताको बिचमा किन नभन्ने? यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ। कुनै दुविधा नपाल्नु होला। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ। त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। यो बिचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ। हामी हिजो 54 भएको, उहाँहरू 64, उहाँहरू अहिले 61 हुनुहुन्छ, हामी 49 छौँ सभामुख छोडेर। भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो। उहाँले निर्वाचन नजिकिँदै गएको अवस्थामा सरकार र माओवादीले गरेका राम्रा कामको प्रचार गर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गर्नुभयो।
राष्ट्रिय सरोकार तथा समन्वय समितिले ठेक्का व्यवस्थापनमा रहेका कमी कमजोरीका कारण राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको अध्ययन प्रतिवेदन 2079 का विषयमा शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग छलफल गर्दै समिति सभापति दिलकुमारी रावलले बहुवर्षीय ठेक्कामा सहमति लिने, सहजीकरण गर्नुपर्ने र सबैमा ई-वेडिङ लागू गर्नुपर्नेमा जोड दिनुभयो। निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले हाल सञ्चालनमा रहेका 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न भए सडक, हवाई, रेलमार्ग, जलविद्युत लगायतका क्षेत्रमा पर्याप्त पूर्वाधारहरू निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। आफ्नो क्षेत्रसाठी आज पूर्वाधारको क्षेत्रमा काम गर्नु भएको जति तपाईँलाई यो विषयले छुवाछ, अर्को राइट बेस संविधान अधिकार क्षेत्र, महिला अधिकारको क्षेत्रमा काम गर्ने मिडिया साथीहरूलाई नछुन सक्छ नि त। अब हाम्रो सम्बन्ध पनि हामीले अब क्षेत्रगत पत्रकार साथीहरूलाई नि नयाँ जोड्ने हिसाबको पनि आजको यो छलफलबाट चाहिँ हामीले पनि काम गर्दै जाँदा सिक्दै जाने प्रक्रिया चाहिँ हामीले पनि अहिले केही सिकेका छौँ। यो सिकेको कुरालाई हामी निरन्तरता दिने, राम्रो अभ्यासहरूलाई लाने, नयाँ साथीहरूलाई त्यसरी जोड्याउने हिसाबले अब हामी चाहिँ यो पूर्वाधारसँग जोडिएका जुन साथीहरूले चाहिँ त्यसरी हामी अब त्यतिकै आएर हाम्रो एउटा फोटो मात्रै प्रकाशन भन्दा पनि हामीले उठाउनु खोजेको विषय चाहिँ त्यो संवेदनशील फिचर स्टाइलले अथवा यो त गहिराइमा पुगेर समाचारहरू बाहिर आइदियोस् भन्ने हामीले त्यो कोडबाट सोचेका छौँ। त्यसको लागि हामीले पनि मेटेरियल्सहरू हामी आफूले अध्ययन गर्नु पऱ्यो, तथ्याङ्क हामीलाई पनि चाहियो। यो आधिकारिकता पनि होस्, हामीले खास आलोचनाको लागि आलोचना होइन कि हामीले देखेका समस्या समाधान दिने हिसाबको पनि हाम्रो त्यो सोचाइ पनि समितिको रहेको हुनाले आउँदो दिनमा हामी अब यो क्षेत्र विषयगत सम्बन्धित मिडियाकर्मी साथीहरू छन् त्यसरी जान्छौँ। सरकारसँग पनि हाम्रो अनुरोध चाहिँ सम्बन्धित मन्त्रीहरूसँग नि संसदीय समितिको चाहिँ मन्त्रालयसँग चाहिँ फोकल पर्सन भइदिने हामी अनौपचारिक रूपमा पनि उहाँहरूसँग कुरा गर्ने हिसाबको त्यो छलफल पनि हामीले गरिरहेका छौँ। उहाँले निर्धारित समयभन्दा अघि आयोजना सम्पन्न गर्ने कम्पनीलाई प्रोत्साहन र ढिलाइ गर्नेलाई जरिवाना गर्ने व्यवस्थालाई कार्यान्वयनमा ल्याउनुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकी सरकारलाई पठाइसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्री खड्काले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णयसहितको जानकारी कूटनीतिक माध्यमबाट अमेरिकी सरकारलाई लिखित रूपमा जानकारी गराइएको बताउनु भएको हो। साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकालाई गराइएको उहाँको भनाइ छ। वर्तमान गठबन्धन सरकारले संवैधानिक व्यवस्था, संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन अनुसार विशेष आन्तरिक नीति सञ्चालन गर्दै आएको र त्यसका लागि सरकार सक्षम रहेको मन्त्री खड्काले बताउनुभयो। उहाँले राष्ट्रको हितलाई ध्यानमा राखेर सरकारले आफ्ना कदम अगाडि बढाएको बताउनुभयो। भविष्यमा पनि यही स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको बताउनुभयो। एसपीपी अर्थात् स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा मान्य सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते, तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सामान्य सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित संसदमा प्रश्न गर्दै
संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सर्वसत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय, त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रबन्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रको असंलग्नता, हाम्रो संविधानले दिएको मार्गनिर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन। यसअघि सरकारले गत असार 6 गते एसपीपीलाई अघि नबढाउने र सोको जानकारी अमेरिकालाई दिने निर्णय गरेको थियो। एसपीपीका सम्बन्धमा सरकारको निर्णयका सम्बन्धमा परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्रचार नगरेको भन्दै सांसदले आवाज उठाउँदै आएपछि सभामुख अग्निप्रसाद सापकोटाले एसपीपीका बारेमा सदनमा जानकारी गराउन सरकारलाई रुलिङ समेत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका बैठकको मिति परिवर्तन गरेको छ। पार्टी कार्यालय पेरिस टाडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले साउन 21 गतेदेखि प्रचण्डको जापान भ्रमण तय भएका कारण पूर्व निर्धारित प्रदेशका बैठकहरूको मिति परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले साउन 29 गते तय भएको मध्य प्रदेशको बैठक भाद्र 2 गते बस्ने, प्रदेश 1 को बैठक साउन 26 गते, लुम्बिनी प्रदेशको साउन 29 गते, कर्णाली प्रदेशको साउन 31 गते र सुदूरपश्चिमको बैठक भाद्र 4 गते बस्ने जानकारी दिनुभयो। त्यस्तै प्रवास कमिटीको बैठक 6 गते, विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको भाद्र 8 गते बैठक बस्ने प्रवक्ता महराले जानकारी दिनुभयो। स्थायी कमिटीको साउन 15 गते बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने उहाँले बताउनुभयो। आज हाम्रो स्थायी कमिटीको मिटिङ बस्यो। अध्यक्ष कमरेड आज अरू एजेन्डामा हामी प्रवेश गरेनौँ। हामी फेरि 15 गते 3 बजे बस्छौँ। यो जानकारी भयो तपाईँलाई। स्थायी कमिटी नै बस्छ। आज एउटा मात्रै एजेन्डामा हामी छलफल गऱ्यौँ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गऱ्यौँ। 20 गते, 22 गते र 24 गतेको कार्यक्रम चेन्ज गऱ्यौँ। त्यति नै हो। त्यो चेन्ज कस्तो छ भने मधेसको पहिले चाहिँ यो मधेसको 29 गते थियो, 2 गते सारियो मध्य प्रदेशको
त्यसपछि यो 1 नम्बर प्रदेशको 26 गते हुने भयो, लुम्बिनी प्रदेशको 24 गते थियो 29 गते हुने भयो, कर्णाली प्रदेशको 26 गते थियो 31 गते हुने भयो र सुदूरपश्चिमको 28 गते थियो 4 गते हुने भयो, आज 4 गते। त्यस्तै प्रवासको 6 गते अनि त्यसपछि विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको 8 गते यो कार्यतालिका बैठक कार्यतालिका चेन्ज भएको छ। यति नै भयो। 15 गते हाम्रो बस्छ फेरि। पदाधिकारीहरूको बारेमा चाहिँ कहिले 15 गते हुन्छ। 15 गते सबै कुरा 15 गते ल है। धन्यवाद। प्रचण्ड नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणमा साउन 21 देखि 25 गतेसम्म जापान भ्रमणमा जाने तय भएको महराले जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा बापतको ठूलो रकम भुक्तानी लिन विवाह दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या पश्चात बिमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी संगठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको हो। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव परियाल, सरदार अहमद खाँ, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध दुर्घटना गराई 2.5 करोड बराबरको बिमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले जानकारी दिनुभयो। उनीहरूले सवारी दुर्घटना गराएर बिमा रकम दाबी गर्ने उद्देश्यले सपना मल्लसँग सर्जनको विवाह दर्ता गराएका थिए। विवाह अघि नै उनीहरूले सर्जनको जीवन बिमा र म्यादी जीवन बिमा गराएका थिए। दुर्घटनामा सर्जनको मृत्यु भएपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्सबाट सपनाले बिमा रकम बुझेर कामना सेवा विकास बैंक कोहलपुरको खातामा जम्मा गरेको देखिएको छ। त्यस्तै 2078 पुस 30 गते नेपाल पुनर्बिमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई खबर गरेको र त्यसपछि ब्युरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिनुभयो। अहिले हामीले यो केसलाई चाहिँ ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। अब यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। यो 78/1/2 गते 1 वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोहलपुरमा सर्जन विक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ V10 17-25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ V1K2491 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। ब्याकग्राउन्डमा है 1 वर्ष अगाडिको। अब त्यसपछि त्यसमा प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ त्यो केसको। सवारी चालक टोपबहादुर राणा छेत्रीलाई 30 दिन कैद र जरिमाना 2000 ठहर भएको छ जिल्ला अदालत बाँकेबाट। मोटरसाइकल धनी सरदार अहमद खान मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाई पाएको अवस्था देखिन्छ। अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो। तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ
जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। अब यसपछि यहाँलाई थाहा छँदैछ बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ। त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामी कहाँ त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ। दुर्घटना हुनुभन्दा 2 महिना अघि मात्रै मृतकको नाममा बैंक खाता खोलिनु, विवाह अघि नै सपनालाई इच्छाएको व्यक्ति भनेर राखिनु र मृतकको त्यति ठूलो बिमा गर्ने आर्थिक हैसियत नहुनु लगायत शङ्काका आधारहरू देखिएको पनि ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले बताउनुभयो। गिरोहका सदस्यले ठूलो रकमको विवाह गराए हत्या गरी मृत्यु पश्चात बिमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको प्रहरीले जनाएको छ। चन्द्रगिरी हिल्स लिमिटेडले चन्द्रगिरीमा सञ्चालित केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको छ। लिमिटेडले शुक्रबार चन्द्रगिरीमा पत्रकार सम्मेलन गर्दै चन्द्रगिरी हिल्सले कहिलेकाहीँ विद्युत आपूर्तिमा समस्या हुँदा केबल कार रोकिने गरेको भन्दै केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको हो। पत्रकार सम्मेलनमा चन्द्रगिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले चन्द्रगिरी केबल कारमा कहिलेकाहीँ विद्युत आपूर्ति बन्द हुँदा र टेक्नोलोजीको हिसाबले केही समय रोकिने जानकारी दिँदै केही समस्या आएमा तत्कालै समस्या समाधान गर्ने गरिएको बताउनुभयो। उक्त समस्या केवल कारको समस्या नभएर विद्युतका कारण समस्या भएको उहाँको भनाइ छ। ढकालले प्राविधिक समस्याका बारेमा बुझाइ फरक पर्दा चन्द्रगिरी केबल कारका बारेमा भ्रम सिर्जना भएको जिकिर गर्नुभयो। केही कारणले बिचमा नै केबल कार रोकिए यात्रुको स्वास्थ्यमा कुनै असर नपर्ने पनि उहाँले बताउनुभयो। हामी भन्नाले चाहिँ जुन 3टा सिस्टम भनौँ न, बिजुलीबाट चाहिँ चल्छ, बिजुली गयो चाहिँ भन्नाले जेनेरेटरबाट चल्छ, जेनेरेटर पनि बिग्लियो सपोज भने त्यसपछि इमर्जेन्सी ड्राइभबाट भन्नाले चाहिँ हामीले इभ्याकुएसन चाहिँ गर्छौँ, तारमा भएको मान्छेलाई चाहिँ अपलोड चाहिँ गराउँछौँ। र यहाँहरूलाई मैले चाहिँ भन्नुपर्दाखेरि म के सोध्न चाहन्छु भने आज हामीले इन्टेन्सनल्ली केबल कार चाहिँ चढिराखेको बेलामा हामीले वास्तवमा चाहिँ त्यो इलेक्ट्रिसिटी जाँदा के हुन्छ भनेर हामीले चाहिँ बन्द गरेको चाहिँ थियौँ। यहाँहरूले कस्तो चाहिँ फिल गर्नुभयो र यो जति पनि जस्तो मिडियामा भन्नाले जस्तो पहिला चाहिँ केही घटना जस्तो रिसेन्टली पनि जस्तो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा चाहिँ रोकिएको चाहिँ थियो र यस्तो चिजहरू क्रमशः भन्नाले चाहिँ आउन चाहिँ सक्छ, तर त्यो चाहिँ तुरुन्तै सट आउट चाहिँ हुन्छ। तुरुन्तै सट आउट चाहिँ यदि हुन सक्ने चाहिँ अवस्था चाहिँ भएन भने सपोज जेनेरेटर पनि बिग्रियो अथवा इलेक्ट्रिसिटी पनि गयो भने हाम्रो चाहिँ भन्नाले जस्तो त्यो इमर्जेन्सी ड्राइभको माध्यमबाट वास्तवमा त्यो गोन्डोलामा चाहिँ भएको चाहिँ व्यक्तिहरूलाई तल चाहिँ अफलोड चाहिँ गराउने चाहिँ व्यवस्था चाहिँ छ। त्यो 100% चाहिँ सेफ्टी चाहिँ हुन्छ। र अब जहाँसम्म माथि चाहिँ टप स्टेसनमा बसेको मान्छेहरू चाहिँ भन्नाले जस्तो चाहिँ अब त्यो चाहिँ दिन चाहिँ सपोज अब 4 बजेदेखि सपोज यो केबल कार बन्द भयो र इमर्जेन्सी ड्राइभबाट चाहिँ सपोज केबल कारमा भएको मान्छेलाई त तल अपलोड गर्यो, माथि भएको मान्छेलाई के होला त भन्ने यहाँहरूको प्रश्न हुनसक्छ। त्यसमा चाहिँ हाम्रो जस्तो टप स्टेसनबाट हामी कहाँ चाहिँ रिसोर्ट छ, यहाँ माथि भन्नाले हामी कहाँ रेस्टुरेन्ट छ खानाको लागि, हामी चाहिँ बस्ने व्यवस्था चाहिँ छ एउटा भने सँगसँगै के छ भने माथिबाट चाहिँ गाडीको एक्सेस पनि चाहिँ छ र भोलि केही सपोज कारणबाट चाहिँ केबल कार चाहिँ सपोज इमर्जेन्सी ड्राइभ पछाडि यदि माथि प्यासेन्जरहरू धेरैजना चाहिँ हुनुहुन्छ भने त्यो अवस्थामा सपोज अब भन्नाले हामीले चाहिँ तल चाहिँ लग्नको लागि हामी गाडीबाट जुन बाटो छ त्यो भन्नाले यो मेन्टेनेन्सको लागि जुन युज गर्ने चाहिँ जुन बाटो छ त्यो बाटो मार्फत चाहिँ तल पनि लान सक्ने छ। एउटा त्यहाँ तपाईँले हेर्नुभयो भने चट्याङ परेको अवस्थामा र अर्को के हावाहुरी चाहिँ लागेको बेलामा यो केबल कार रोकिनेछ नआत्तिनु होला भनेर चाहिँ लेखेको चाहिँ छ है। एउटा चाहिँ कुरा चाहिँ हामी हाम्रो कम्पनीको तर्फबाट हामीले गल्ती के स्वीकार गर्नुपर्छ भने त्यसमा जस्तो हावाहुरी चट्याङ बाहेक बिजुली जाँदाखेरि अथवा टेक्निकल चाहिँ इस्यु भन्नाले बिजुलीबाट चाहिँ जेनेरेटरमा जाँदाखेरि ट्रान्सफर गर्दाखेरि अथवा जेनेरेटर र ट्रान्सफर
यो बिजुली जेनेरेटरले पनि काम नगर्दाखेरि इमर्जेन्सीमा ड्राइभमा चाहिँ जाँदाखेरि यो चाहिँ अलिक ढिलो चाहिँ तपाईँहरूलाई चाहिँ केबल कारबाट चाहिँ तल चाहिँ जाने चाहिँ कुरा हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ तर्फबाट त्यो थप्नुपर्ने छ। त्यो तपाईँले भनिदिनु भयो, हामीले वास्तवमा चाहिँ त्यो हामीहरूको चाहिँ तर्फबाट जुन एउटा चाहिँ जानकारी गराउनु पर्ने कुरा डेफिनेटली हामीहरूको कमी भएको त्यो कुरा हामी चाहिँ पुरा गर्छौँ भन्ने कुरा म चाहिँ राख्न चाहे, नम्बर 1। नम्बर 2, अक्सिजनको चाहिँ कमी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म पनि पहिलो गण्डोलामा चाहिँ म चढेर हाम्रो चाहिँ राजशासकको प्रधान सम्पादकदेखि लिएर भन्नाले अरू 7 जना चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अनि हामीले कुरा पनि गऱ्यौँ, तपाईँलाई अक्सिजनको चाहिँ कम भयो भनेर मैले सोधेँ, हामी चाहिँ भनेर ठ्याक्कै उसमा थियो। अनि उहाँहरूले जवाब दिनुभयो, यत्रो चाहिँ ऊहरू चाहिँ खुल्ला छ अनि हामीले त त्यो तलभन्दा अझ राम्रो चाहिँ अक्सिजन पायौँ भनेर पत्रकार साथीले नै भनेर चाहिँ भन्नुभएको थियो होइन, अक्सिजनको चाहिँ हिसाबमा। नम्बर 2, तपाईँले तेस्रो चाहिँ जुन कम्पनीको तर्फबाट गल्ती अथवा तपाईँहरूले त्रुटिको कुराहरू मैले अगाडि नै भनिसकेँ, त्यो हामीहरूले चाहिँ त्यो एवारनेस वास्तवमा जुन आज हामीले यो प्रोग्राम चाहिँ गरियो, यो प्रोग्राम चाहिँ अलिक पहिल्यै गर्नुपर्ने थियो, ताकि यो पहिल्यै गरेको भए सायद त्यो त्यस्तो किसिमको कन्फ्युजनहरू वास्तवमा त्यो मिडियामा आउने कुरो त यहाँहरूले राख्ने हो, यहाँहरूले चाहिँ लेख्ने हो, सायद त्यो चाहिँ हामी पहिला नै त्यसरी चाहिँ हामी जान सकेको भए सम्भवतः यो इस्यु आउने थिएन। यो पनि मैले जानकारी गराउन चाहेँ। चन्द्रगिरी हिल्स लिमिटेडले विद्युत जेनेरेटर र इमर्जेन्सी ड्राइभबाट केबल कार सञ्चालन गर्ने गरेको र केही कारणले केबल कार सञ्चालनमा नै आउन नसके मन्दिरमा रहेका व्यक्तिहरूलाई सडक मार्गबाट ल्याउने व्यवस्था पनि गरिएको जनाएको छ। नेपालमा थप 577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2474 पीसीआर परीक्षणका क्रममा 391 जना र 1808 एन्टिजेन परीक्षणका क्रममा 186 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11964 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 269 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 1,69,488 जना निको भएका छन्। हाल नेपालमा 4,356 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।